नमस्कार, क्राइम डायरीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म केदार चापागाई। हामीले यस कार्यक्रममा समाजमा भएका आपराधिक गतिविधिहरूको कडा निगरानी गरी सुरक्षित समाज निर्माणको लागि कोसिस गर्दै आएका छौँ। आजको श्रृङ्खलामा प्रहरीद्वारा 122 चिनिया नागरिक पक्राउ, 4 केजी अवैध यार्सा गुम्बा सहित 3 जना भारतीय पक्राउ, 6 केजी कोकिन सहित 4 जना विदेशी नागरिक पक्राउ र पेस्तोल सहित आर्मीका भगौडा पक्राउ लगायतका विषयहरू समावेश गर्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, प्रहरीले पुस 7 गते काठमाडौँको विभिन्न ठाउँबाट 122 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, महानगरीय प्रहरी परिसर काठमाडौँ, महानगरीय प्रहरी कार्यालय रानीपोखरी र केही चिनिया प्रहरीको संयुक्त अपरेसनमा मनमैजु, महाराजगञ्ज, बुढा नीलकण्ठ लगायतका क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 100औं ल्यापटप र मोबाइल बरामद भएको छ। राजधानीका ठुला घर र अपार्टमेन्ट भाडामा लिएर अवैध गतिविधि गरेको आशंकामा उनीहरूलाई पक्राउ गरिएको हो। अब यो हेर्नुहोस्। 122 जना चिनिया नागरिक एकैचोटि पक्राउ, ठुलो आर्थिक अपराध गरेको आशंका। प्रहरीले काठमाडौँको विभिन्न ठाउँबाट पुस 7 गते 122 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय प्रहरी कार्यालय रानीपोखरीसँगको संयुक्त अपरेसनमा मनमैजु, महाराजगञ्ज, बुढा नीलकण्ठ लगायतका क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको हो। विभिन्न घर, अपार्टमेन्ट र होटलमा भाडामा बस्दै आएका उनीहरूको गतिविधि शङ्कास्पद भएकोले पक्राउ गरिएको हो। नेपालमा यति ठुलो सङ्ख्यामा, त्यसमा पनि एकै देशका नागरिक पक्राउ परेको यो पहिलो घटना हो। पछिल्लो समयमा नेपालमा हुने आर्थिक अपराधमा बैंकिङ सिस्टम ह्याकिङ लगायतमा चिनिया नागरिकको संलग्नता बढ्दै गएको छ। यसरी पक्राउ पर्नेहरूमा 8 जना महिला छन्। गैरकानुनी रूपमा बसेर विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। एकैचोटि ठुलो सङ्ख्यामा पक्राउ परेकाले कसको अपराध के हो भन्ने विषयको अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। पक्राउ परेका चिनिया लामो समयदेखि अपार्टमेन्ट र होटलमा बस्दै आएका थिए। उनीहरू फरक समयमा नेपाल आएको र कतिपयको राहदानी समेत नभेटिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट ल्यापटप, मोबाइल र सिम भारी मात्रामा बरामद गरिएको छ। बरामद सामग्रीको अनुसन्धानपछि उनीहरू कस्तो अपराधमा संलग्न रहेको खुल्ने प्रहरीले बताएको छ। प्रहरीले चिनिया दूतावासलाई 122 जना पक्राउ परेको बारे औपचारिक जानकारी गराएपछि चिनिया दूतावासले पनि यस विषयमा चासो देखाएको बताइएको छ। यिनीहरू त लुगाउन सक्छ। जस्तो अब हाम्रो पनि कति देशमा सुनिन्छ नि त, त्यहाँ गएर उनीहरूले पासपोर्ट लिएर आउँदाखेरिको त यो चाइनिज अब उनीहरूले हाम्रो एनसिबी बेजिङबाट मान्छेको नामहरू उनीहरूले कन्फर्म गर्छ। त्यो पासपोर्ट यिनीहरूको त आइडी नम्बर हुन्छ। आइडी नम्बर दिएपछि उनीहरूले कन्फर्म गर्दा पनि 3 दिनमा छिटो थाहा हुन्छ। नै धन्यवाद दिइसकेको छ होइन एनसिबीबाट भनेपछि। त्यो भएपछि त गलत मान्छेलाई त गलत काम गर्नु कसैले पनि प्रोत्साहन गर्दैन। हाम्रो दुईटै देशको उद्देश्य राम्रो दुर्गी आउँछ भने तपाईँको अहिले हामीले जुन कार्य गरेका छौँ त्यो वर्षभरि आएको चाइनिजहरू कति पर्सेन्ट होला त्यो हेर्दाखेरि अपराध जहाँ पनि हुन्छ, अपराधी जहाँ पनि हुन्छ। अपराधीले गर्यो भन्दैमा त्यो रेगुलर टुरिस्टमा खास त्यो अब तपाईँको अहिले नेपालको घरमा छ। अब हेर्नु भने चाइनिज कति आयो, त्यसमा कतिले अपराध भयो त्यो हेर्नु। हाम्रो त्यो उतारो इन्टरपोलबाट आएदेखिको सुरु हो। इन्टरपोललाई कहिले आएको? यो कति 4 महिना भइसक्यो होइन। त्यो खबर आएको यो विषय यो त अब कस्तो हुन्छ तपाईँले तत्काल गरेन भने त्यो मान्छे भाइ जाने हुनाले हामीले फर्स्ट अपरेसन चाहिँ गरिरहेको छ। अनि बढी चाहिँ अब भ्रमपूर्ण कुराहरू दिइरहेको हुनाले हामीले दर्शकवृन्द, अब एउटा तस्करहरूको समूहको कुरा गरौँ। गत पुस 7 गते बिहानको रातिको 2 बजेको थियो। नागढुङ्गा चेक पोइन्टमा एउटा भारतीय गाडी आइपुग्यो जसमा सवार थिए 2 भारतीय नागरिक र 1 जना नेपाली।
प्रहरीलाई शङ्का लागेपछि जब कार विशेष चेक जाँच गर्ने प्रहरीले निधो गरे। प्रहरीलाई तस्करहरूले गाडीमा कसरी लागु औषध लगायतको अवैध सामान तस्कर गर्छन् भन्ने कुरा राम्रैसँग थाहा थियो। त्यसपछि कसरी 4 किलो यार्सा गुम्बा सहित प्रहरीले 3 जनालाई पक्राउ गरे त? अब यो हेर्नुहोस्। 4 केजी यार्सा गुम्बा सहित 3 जना पक्राउ। गत पुस 7 गते बिहानको राति 2 बजेको थियो। नागढुङ्गा चेक पोइन्टमा एउटा भारतीय गाडी UK 04TB 1967 आयो। मध्यरात भएकोले प्रहरीले नेपाली गाडीहरूलाई त्यति धेरै निगरानी नगरे पनि भारतीय गाडी आएपछि अलि विशेष गरी चेक गर्ने तयारी गरे। गाडी भारतबाट नेपाल प्रवेश गरी दार्चुला हुँदै काठमाडौँ आएको रहेछ। गाडीमा सवार थिए भारत उत्तराखण्डका 32 वर्षीय हरिश सिंह पावर, 34 वर्षीय प्रेम सिंह पावर गाडी चालक र दार्चुलाका 48 वर्षीय गजय सिंह महरा। प्रहरीलाई भारतीय गाडीमा कसरी लागु औषध र यार्सा गुम्बा तस्करी हुन्छ भन्ने राम्रो जानकारी थियो। जब प्रहरीले गाडीभित्रका शङ्कास्पद स्थानहरू खोलेर हेर्यो अनि बरामद भयो 4 केजी अवैध यार्सा गुम्बा। यिनीहरू कतिसम्म चलाक भने प्रहरीलाई शङ्का लागेपछि कारको भित्री पार्ट पूर्जा मेकानिक्सद्वारा खोली जाँच गर्ने क्रममा चालकको सिट पछाडिको सिटहरूको दुवै साइडमा रहेको बोतल स्ट्यान्डमा उक्त परिमाणको यार्सा गुम्बा लुकाइराखेको अवस्थामा यार्सा गुम्बा फेला पर्यो। पक्राउ परेका सबैजनालाई बरामद सवारी साधन र यार्सा गुम्बा सहित आवश्यक अनुसन्धान तथा कारबाहीको लागि डिभिजन वन कार्यालय हात्तीसार काठमाडौँ पठाइएको प्रहरीले बताएको छ। गत पुस 5 गते राति 8 बजेतिर त्रिभुवन विमानस्थलको प्रस्थान एरियामा निकै भिडभाड थियो। केही विदेशबाट आइरहेका थिए भने कतिपय नेपाली र विदेशीहरूको डिपार्चर एरियामा घुइँचो लागेको थियो। यही भिडभाडमा 6 किलो कोकिन सहित 2 जना विदेशी नागरिक विमानस्थलभित्र प्रवेश गर्छन्। त्यसपछि प्रहरीले उनीहरूलाई कसरी पक्राउ गर्यो? अब यो हेर्नुहोस्। 6 केजी कोकिन सहित 4 जना विदेशी पक्राउ। सुटकेसमा फल्स बटम र ज्याकेटभित्र लुकाइराखेको अवस्थामा बरामद। गत पुस 5 गते राति 8 बजेर 30 मिनट गएको थियो। त्रिभुवन विमानस्थलमा निकै भिडभाड थियो। केही विदेशबाट आइरहेका थिए भने कतिपय नेपाली र विदेशीहरूको डिपार्चर एरियामा घुइँचो लागेको थियो। नेपाल प्रहरीको लागु औषध ब्युरोको सादा पोसाकका प्रहरीहरू विमानस्थलमा हुने अवैध गतिविधिको निगरानीको लागि सधैँ तैनात हुने गरेका छन्। यसै क्रममा क्याथे पेसिफिकको फ्लाइट नम्बर KA 103 को उडानबाट हङकङ जान लागेको 2 जना बेलारुस नागरिक डिपार्चरको चेक इन एरियामा प्रवेश गरे। प्रवेशद्वारमा रहेको ब्यागेज चेक इनमा मेसिनमा उनीहरूले बोकेको झोलामा केही अस्वाभाविक वस्तु देखिएपछि प्रहरीले खोलेर देखाउन अनुरोध गर्यो। यात्रु थिए बेलारुस नागरिक वर्ष 21 को पावेल र वर्ष 21 कै अलिना। अनि जब पावेलको रातो निलो सुटकेस खोलियो अनि फेला पर्यो फल्स बटम बनाई लुकाइराखेको अवस्थामा 3 केजी कोकिन। त्यसैगरी उनी सँगै रहेकी अलिनाको रातो रङको लगेज भित्र रहेको 4वटा ज्याकेट खोलेर हेर्दा त्यहाँ थप 3 केजी कोकिन बरामद भयो। त्यसपछि प्रहरीले उनीहरूलाई तत्काल पक्राउ गरी लागु औषध नियन्त्रण ब्युरोको प्रहरीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानकै क्रममा पक्राउ परेका 2 जनाले आफूहरूलाई अरूले नै कोकिन दिएको र उनीहरू काठमाडौँको लाजिमपाटमा रहेको लस्ट गार्डन होटलको कोठा नम्बर 304 मा बसेको बताए। त्यसपछि प्रहरीको अपरेसन कोठा नम्बर 304 तिर सुरु भयो, जहाँ थिए बोलिभियन नागरिक रोबेर्टो कार्लोस र राहुल जामराना। पक्राउ परेका 4 जना माथि लागु औषध नियन्त्रण ऐन 2033 अनुसार थप अनुसन्धान भइरहेको लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले जनाएको छ। दर्शकवृन्द, गत पुस 8 गते साँझ एक व्यक्ति पेस्तोल बोकेर हिँडिरहेको सूचना प्रहरीलाई आयो। काठमाडौँ कपन बालुवा खानी एरियामा पेस्तोल बोकेर हिँड्ने व्यक्ति थिए रामेछापका वर्ष 35 को रोशन बर्देवा। बर्देवा आर्मीको जागिर छाडेर भागेका भगौडा थिए। प्रहरीले उनले पेस्तोल बोकेर हिँडेको थाहा पाएपछि पक्राउ गरी बर्देवाको गतिविधिबारे अनुसन्धान गरिरहेको छ।
दर्शकहरू, प्रहरीले एउटा मानव तस्करको गिरोहलाई पक्राउ गरेको छ। सांस्कृतिक कार्यक्रमको बहानामा युवती तस्करी गरी भारत लगी बेच्न खोज्ने केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेको बताएको छ। काठमाडौँ प्रहरीले अनुसन्धान सूक्ष्म रूपमा गरिरहेको हुनाले कसैको पनि नाम सार्वजनिक गरेको छैन। प्रहरीका अनुसार पक्राउ पर्नेमा फेसन डिजाइनर र फेसन हाउस सञ्चालक गर्ने व्यक्तिहरू पनि रहेका छन्। उनीहरूले भारतमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने भनी भारत लगी विभिन्न स्थानमा बेच्ने योजना बनाएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अब पालो भएको छ एकैछिन ब्रेक पछि प्रहरी र सरकारी वकिलहरूको राष्ट्रिय सम्मेलनबाट पारित भएका 33 बुँदे सम्झौतासहित उपस्थित हुनेछौँ। ब्रेक पछि पुनः स्वागत छ। दर्शकहरू, अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको सम्मेलन भर्खरै सकिएको छ। गत पुस 4 देखि 6 गतेसम्म काठमाडौँमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले 33 बुँदे घोषणापत्र जारी गरेको छ। कानुन कार्यान्वयन गर्ने निकायका बीचमा भएको सम्मेलनमा गृहमन्त्री र प्रहरी महानिरीक्षक लगायतले के भने अब यो हेर्नुहोस्। नेपालका अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको पुस 4 देखि 6 गतेसम्म काठमाडौँमा भएको दोस्रो राष्ट्रिय सम्मेलन 33 बुँदे घोषणापत्र जारी गरी समाप्त भएको छ। सम्मेलन समापनका अवसरमा राष्ट्रिय सभागृह भृकुटी मण्डपमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि गृहमन्त्री रामबहादुर थापाले राज्यमा शान्ति सुरक्षा प्रदान गर्न, कानुनी शासनको प्रत्याभूति दिन, दण्डहीनताको अन्त्य गर्न र स्वतन्त्रतापूर्वक जीवनयापन गर्न पाउने नागरिकको हक संरक्षण गर्न फौजदारी न्याय प्रशासन अपरिहार्य हुने बताउनुभयो। कानुनले निषेध गरेका क्रियाकलाप हुन नदिन र भएमा कानुनी दायरामा ल्याई कसुरदारलाई सजाएर पीडितलाई न्याय दिने कार्यमा सरकारी वकिल र अनुसन्धानकर्ता प्रहरीको महत्त्वपूर्ण भूमिका रहने चर्चा गर्दै गृहमन्त्री थापाले फौजदारी न्याय प्रशासनको सुदृढीकरण, कानुनी शासन कायम गर्न, मानव अधिकारको संरक्षण गर्न सहयोग पुग्ने बताउनुभयो। अनुकूलका आवश्यक कानुन, पूर्वाधार, जनशक्तिको व्यवस्था तथा उनीहरूको दक्षता र क्षमतामा अभिवृद्धि गर्न पनि जरुरी हुन्छ। मुल्की संहिताहरू तथा नवीनतम कानुन र त्यसका कानुनी प्रबन्धका बारेमा सर्वसाधारणलाई जानकारी दिने र अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको अपराध नियन्त्रण र फौजदारी न्याय प्रशासनमा रहेको जिम्मेवारीका सम्बन्धमा जानकारी मूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। यसबाट कानुनको कार्यान्वयन र पीडितको न्यायमा पहुँच अभिवृद्धि गर्न मद्दत पुग्दछ। असल नियतले गरेका काम कारबाहीहरू अपराधको कोटीमा पर्दैनन् भन्ने फौजदारी कानुनको सिद्धान्तलाई मुल्की अपराध संहिताले समेत सम्बोधन गरेको छ। राज्यको दायित्व र सार्वजनिक हितको संरक्षणका लागि राष्ट्र सेवामा समर्पित राष्ट्र सेवकहरूले वहन गरेका जिम्मेवारीहरूलाई लिएर अनावश्यक रूपमा फौजदारी दायित्व वहन गर्नुपर्ने अवस्थाको अन्त्य गर्न आवश्यक छ। अनुसन्धानकर्ता नेपाल प्रहरी अभियोजनकर्ता सरकारी वकिललाई राज्यले प्रदान गरेका जिम्मेवारीहरू व्यावसायिक प्रकृतिका छन्। ती जिम्मेवारीहरूलाई प्रभावकारी ढङ्गले निर्वाह गर्ने सोही प्रकृतिको दक्षता, क्षमता, व्यावसायिक आचरण र लगनशीलताको आवश्यकता पर्दछ। यसका लागि यी संस्थाहरूमा आवश्यक जनशक्तिको प्राप्ति र प्राप्त जनशक्तिको संरक्षण र उनीहरूको मनोबल उच्च हुने गरी स्रोत साधनको उपलब्धता, कार्य वातावरण, जनशक्ति विकास योजना लागू गर्न नेपाल सरकार प्रतिबद्ध छ। कार्यक्रममा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले अनुसन्धान र अभियोजनलाई थप पारदर्शी एवं निष्पक्ष बनाउन अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलहरूको दोस्रो राष्ट्रिय सम्मेलन उपलब्धिपूर्ण भएको थियो। असल नियतमा गरिएको काममा कुनै पनि समस्याहरू नआउने चर्चा गर्दै महान्यायाधिवक्ता खरेलले संविधान र कानुनभन्दा बाहिर नगई आफ्नो जिम्मेवारी निर्वाह गरेमा कानुन कार्यान्वयन थप प्रभावकारी भई सफलता हासिल हुने बताउनुभयो।
कार्यक्रममा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सम्मेलनमा भएका गहन छलफल र विषयगत मन्थनले थोरै समयमा न्याय सम्पादनका लागि उल्लेख्य र यथार्थ पृष्ठपोषण प्राप्त भएको बताउनुभयो। सम्मेलनका उपलब्धिले आगामी दिनमा हाम्रा विधि र प्रक्रियालाई स्पष्ट पार्दै कानुनको संशोधनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उल्लेख गर्नुभयो। व्यावसायिक चरित्र, पारदर्शी व्यवहार, निष्पक्ष अनुसन्धान र अभियोजन न्यायको आधार भन्ने अवधारणा सहित सुरु भएको उक्त सम्मेलनमा सरकारवादी फौजदारी मुद्दाको अनुसन्धानकर्ता नेपाल प्रहरीका अनुसन्धान अधिकृतहरू, अभियोजनकर्ता, सरकारी वकिलहरू र विधि विज्ञान विज्ञ समेतका सरकारवाला निकायका प्रतिनिधिहरू तथा महान्यायाधिवक्ताको कार्यालय र प्रहरी प्रधान कार्यालयबाट तोकिएको समेत गरी जम्मा 625 जनाको सहभागिता रहेको थियो। दर्शकवृन्द, घुसखोरीहरू पक्राउ नपरेको दिन सायदै नहोला। पटक पटक घुसिया पक्राउ गर्ने सिलसिलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सर्लाहीमा एक कम्प्युटर अपरेटरलाई 70,000 रकम घुससहित रङ्गेहात पक्राउ गरेको छ। घरेलु तथा साना उद्योग कार्यालय सर्लाहीका कम्प्युटर अपरेटर नवीन कुमार सिंह रङ्गेहात पक्राउ परेका हुन्। अख्तियारको कार्यालय बर्दिवासको टोलीले सिंहलाई घुस रकमसहित पक्राउ गरेको हो। सेवाग्राही उद्योग दर्ता गर्न आउँदा 70,000 नदिए कामै गर्दिन भनेपछि कार्यकक्षबाटै रकमसहित सिंह अख्तियारको फन्दामा परे। दर्शकवृन्द, अब एकैछिन एउटा नक्कली प्रहरीको चर्चा गरौँ। सिन्धुपाल्चोकका 30 वर्षीय कुमार श्रेष्ठले आफूलाई प्रहरी भएको भन्दै धम्क्याउन थाले। झट्ट हेर्दा प्रहरी जस्तै देखिने अनि हातमा रेडियो सेट बोकेपछि त सर्वसाधारणले नपत्याउने त कुरै भएन। श्रेष्ठले यही हाउभाउमा हातमा रेडियो सेट बोकी काठमाडौँको असन एरियामा धम्क्याउने र रकम असुल्ने गरेको अवस्थामा प्रहरीले उनलाई पक्राउ गरेको छ। त्यसैले यस्ता नक्कली प्रहरीदेखि सावधान रहनुहोला। हस् त, आजको क्राइम डायरी यति नै। अर्को श्रृङ्खलामा अन्य विविध जानकारी सहित उपस्थित हुने नै छौँ। तपाईँको समाजमा पनि कुनै आपराधिक गतिविधि भएका भए हामीलाई सूचना दिन सक्नुहुन्छ, जसको लागि 4102882 मा सम्पर्क गर्नुहोला। हरेक नागरिक बिना वर्दीका प्रहरी हुन्, त्यसैले सबैले सुरक्षित समाज निर्माणको लागि सहयोग पुर्याउँ भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार।